जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नक्कली शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने गृहमन्त्री श्रेष्ठको दावी। सुशासन विरुद्ध लाग्ने कसैलाई पनि छुट नदिने धारणा। गाली वा विरोध गरेर मात्रै पार्टी बलियो नहुने नेपाली कांग्रेसका सभापति देउवाको भनाई। पार्टी बनाउनका लागि जनतामा जानुपर्ने उल्लेख। एमाले सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले गर्न नसकेको एमाले अध्यक्ष ओलीको दावी। समान रूपमा जनताहरूको आय स्तर बढेपछि मात्रै समृद्ध नेपाल हुन सक्ने जिकिर। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुग्यो। करिब 900 जना घाइते भएको अनुमान। र महिला टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित। श्रृङ्खलाको अन्तिम तथा निर्णायक खेल भोलि हुने। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली शरणार्थी प्रकरणमा पीडितलाई न्याय दिने गरी भएको अनुसन्धानलाई खेर जान नदिने स्पष्ट पार्नु भएको छ। छुवाछुतमुक्त राष्ट्र घोषणाको 17 वर्षको सन्दर्भमा शनिबार काठमाडौँमा आयोजित स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै श्रेष्ठले आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्को देशमा पठाई सम्पत्ति आर्जन गर्नेहरूमाथि स्वतन्त्र निष्पक्ष रूपमा अनुसन्धान भएको भन्दै अनुसन्धानलाई खेर जान नदिने स्पष्ट पार्नु भएको हो। उहाँले प्रहरीले गरेको अनुसन्धानका आधारमा न्यायालयले आवश्यक फैसला गर्ने बताउनुभयो। सरकारको प्रमुख कार्यभार र लक्ष्य सुशासन भएको भन्दै गृहमन्त्री श्रेष्ठले सुशासन विरुद्ध लाग्ने कसैलाई पनि छुट नदिने धारणा राख्नुभयो। श्रेष्ठले नेपाली नागरिकको व्यक्तिगत विवरण विदेशीको हातमा जान सक्ने भएको राष्ट्रिय परिचय पत्र सरकारी समन्वयमा नै अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले सरुवा बढुवाका लागि सोर्स फोर्स लगाउने आश्वासन दिनेलाई पनि जेल हाल्ने चेतावनी दिनुभयो। गैर कानुनी रूपमा नेपालको राष्ट्रिय परिचय पत्रमा भएको व्यक्तिगत र जैविक विवरणहरू निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो त्यो निर्णयलाई मैले खारेज गरिदिएँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारबाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु यो दिशा हो, यो विश्राम बिन्दु होइन। हामी यहाँ एउटा काम गऱ्यौँ, एक दुईवटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। त्यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ। एक कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनुपर्छ, बोर्डमा गर्न पर्यो, यति आउँछ लिस्ट र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त। म त्यो जसरी पनि सुन्नै चाहन्छु। तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु जसरी पनि हुँदैन।
क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ नत्र हुँदैन। सहरबाको त्यही छ। त्यसकारण प्रमोसन गर्न सौदा गर्न अब माथि लिने त बन्द भयो, पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नि पैसा खाने गर्छन् भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बडुवाको निम्ति स्वरको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ दिएको छ भने तिनीलाई जेल हाल्छु, लिनेलाई जेल हाल्छु। श्रेष्ठले नेपाली समाजको लोकतान्त्रिकरण प्रक्रियाको ठूलो अभिशापको रूपमा रहेको छुवाछुतलाई सामाजिक अपराधको रूपमा घोषणा गरेर कानूनद्वारा दण्डित गर्ने व्यवस्थालाई सबै मिलेर व्यवहारमा लागू गर्न आवश्यक रहेको र सरकारको तर्फबाट पूर्ण प्रतिबद्धता रहेको जिकिर गर्नुभयो। राजनैतिक दलको वार्षिक आय व्यय विवरण सहितको लेखा परीक्षण प्रतिवेदन जाँच गर्न खटिएका महालेखा परीक्षकको कार्यालयका विज्ञले आइतबारदेखि काम थाल्ने भएका छन्। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण जाँच गर्न मंगलबार 5 जना विज्ञ कर्मचारीको टुङ्गो लगाएको थियो। निर्वाचन आयोगले आइतबारदेखि दलहरूले बुझाएको लेखा परीक्षण प्रतिवेदन सहितको अन्य कागजात विज्ञहरूले अध्ययन सुरु गर्ने जनाएको छ। दलको कागजात अध्ययन र जाँच गर्न आयोग परिसरमै कर्मचारीका लागि कार्यकक्षको व्यवस्थापन गरिएको छ। राजनीतिक दललाई आर्थिक रूपमा जवाबदेही बनाउन राजनीतिक दल सम्बन्धी ऐनले दलको कोष, त्यसको सञ्चालन तथा लेखा र लेखा परीक्षण शीर्षकमा गरेको व्यवस्थाभित्र रहेर टोलीले छानबिन गर्ने बताइएको छ। राजनीतिक दलले गत माघमा आयोगमा बुझाएको आय व्यय विवरणमा ऐनले गरेको व्यवस्था विपरीतका गतिविधि समेटेको आशंकामा छानबिन गर्न लागेको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिलाई गाली गरेर पार्टी बलियो नहुने बताउनु भएको छ। शनिबार ललितपुरमा नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन उद्घाटन गर्दै सभापति देउवाले गाली वा विरोध गरेर मात्रै पार्टी बलियो नहुने भन्दै पार्टी बनाउनका लागि जनतामा जानुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वमा कांग्रेसलाई पहिलो पार्टी बनाएको र भोलिको दिनमा पनि पार्टी बलियो बनाउन भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। सभापति देउवाले आगामी दिनमा आफू पार्टीको सभापति नबन्ने स्पष्ट पार्नुभयो। उहाँले कुन कुरा कता बोल्नुपर्छ भन्ने कुरा पार्टीका नेताहरूले बुझ्नुपर्ने जिकिर गर्नुभयो। सानो पार्टी भएको ठुलो पार्टी भएको छैन। अब यसलाई अगाडि बढाउनु छ, अझै यसलाई बलियो बनाउनु छ। अब तपाईँहरू हुनेवाला मुद्दा के छ र यहाँ? जराउस काम गर्नुहोस्, गाली गरेर केही हुनेवाला छैन। काम गर्नुहोस् न, पार्टी ठुलो बनाउनुहोस्, भोलि बनाउनुहोस्। त्यस गाली गरेर के हुनेवाला छैन। त्यसमा उनीहरूले चाहिँ नि विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काममा जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि। अर्को गयो भने के हुने नि, लाभमा लडाइँ गर्ने। त्यसमै उनीहरूले चाहिँ अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो मेरो त यो सबैलाई ठुलो पार्टी बनाइहालेँ। अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ भोलि बनाउनु छ। मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलि हुँदैन। एकले अर्को पनि जवाब दिन जाला नि देशको, अर्को पनि जाला नि देशभरि घुम्ला नि। त्यही गरौँ छु त होइन भनेदेखिलाई कति कुराहरू कहाँ बोल्नुहुन्छ कहाँ हुँदैन त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसमै गर्दा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी बलियो हुन्छ, जान सक्दछ। यही कारण चाहिँ मलाई लाग्छ यो यही ललितपुरकै कुरा गर्नुहुन्छ भने सधैँ हारेको हो ललितपुर कांग्रेस पार्टी। अहिले जितेको छ। पहिले कहाँ जितेको थियो तपाईँलाई थाहा छ नि। अझ ललितपुर त अझ बढी जित्नेवाला थियो। त्यहाँ टिकटको गल्तीमा भने पनि होला सायद के हो। अब त्यो टिकट अब के त्यस कारण चाहिँ नि ललितपुरमा जसरी एकता भएर तपाईँहरू जित्नुभयो भोलि एकता भएर जानुहोस्। अझ यो पहिले यो लाल किल्ला भन्थ्यो ललितपुरलाई त तपाईँलाई थाहा हो। तपाईँलाई थाहा हुन्छ 70 सालदेखि लाल किल्लै भन्थ्यो आउने छ हाम्रो साथीहरू। अहिले कति बलियो भएको छ। त्यस कारण अझै यसलाई बलियो बनाएर जानुहोस्, अगाडि बढोस्। हतार गर्ने होइन, एकअर्कालाई विरोध गर्ने होइन। एकअर्कालाई मिलेर गयो भनेदेखि हाम्रो पार्टी
सबभन्दा ठुलो पार्टी बन्छ, हिजोभन्दा ठुलो पार्टी बन्छ, अझ भोलि बन्छ भन्ने विश्वास छ। त्यति मात्रै होइन, ललितपुर जिल्ला त अत्यन्तै धेरै कारणले महत्त्वपूर्ण जिल्ला हो यो। त्यस्तै कांग्रेस नेता प्रकाश मान सिंहले समयमा नै पार्टीलाई समयमा नै विधि सम्मत रूपमा अघि बढाउन सके आगामी दिनमा कुनै दल र शक्तिको चुनौती सामना गर्न नपर्ने बताउनुभयो। जुन बचेको समय छ त्यो समयलाई चाहिँ पार्टीलाई चाहिँ विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ हामी चाहिँ अगाडि बढायौँ भने कुनै यहाँ चाहिँ अरू राजनीतिक दल या शक्तिहरू कसैले पनि हाम्रो अगाडि चाहिँ चुनौती हामीले चाहिँ सामना गर्नै पर्ने हुँदैन। अब हामीले गर्ने भनेको के हो त भन्दाखेरि बाँकी रहेको समयमा यो चाहिँ जसले केन्द्र कार्य समितिले गर्नुपर्ने, हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सम्पन्न गर्नुपर्ने, पदाधिकारीज्यूहरूले चाहिँ गर्नुपर्ने, यो वर्किङ कमिटीले गर्नुपर्ने, यी सबै कामहरू चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ गरेर यो चाहिँ बाँकी रहेको समयलाई पोलिटिकली चाहिँ के हो भन्दाखेरि नेपाली कांग्रेस पार्टी अब चाहिँ यो आउने दिनहरूको चाहिँ चुनौती यसले चाहिँ सशक्त रूपमा चाहिँ यसले अब यसलाई चाहिँ ट्याकल गर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो इमेज चाहिँ अब हामीले चाहिँ दिन पर्छ। उहाँले पार्टीको विभागहरूको विषयलाई टुङ्ग्याएर सशक्त रूपमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टी विधि र नियममा नचलेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नियम र विधिबाट पार्टी सञ्चालन हुनुपर्ने भन्दै विधि सम्मत रूपमा पार्टी नचल्दा नै असन्तोष व्यक्त भइरहेको बताउनु भयो। उहाँले अबको समयमा पार्टीलाई विधि सम्मत रूपमा अघि बढाउने हो भने कांग्रेसले कुनै पनि पार्टीको चुनौतीलाई सहनु नपर्ने बताउनु भयो। सिंहले कांग्रेस पार्टी राम्रो विचारधारा भएको अन्य कुनै पार्टी नरहेको जिकिर गर्नुभयो। नेता सिंहले जननिर्वाचित प्रतिनिधि र संगठनका नेताहरूबीच समन्वय हुन आवश्यक देखिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकारबाट हटेपछि कसैले पनि समृद्ध नेपाल र सुखी नेपाली भन्ने आँट गर्न नसकेको बताउनु भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले एमालेले अघि सारेको समृद्ध नेपाल र सुखी नेपालीलाई एमाले पछिको कुनै सरकार र एमाले विरोधीले अंगीकार गर्न नसकेको बताउनु भएको हो। उहाँले केही मान्छे धेरै धनी हुने र केही मान्छे गरिबको गरिब रहने अवस्थालाई समृद्ध नेपाल भन्न नसकिने बताउनुभयो। ओलीले समान रूपमा जनताहरूको आय स्तर बढेपछि मात्रै समृद्ध नेपाल हुन सक्ने जिकिर गर्नुभयो। मानव विकास र समाज विकासलाई प्राथमिकतामा राखेर देशको छिटो जिम्मेवार विकास हुनुपर्ने उहाँको भनाइ छ। डेभलपमेन्ट के हो भन्दाखेरि हाम्रो डेभलपमेन्ट के हो, एउटा क्यापिटलिस्ट इन्टेलेक्चुअल उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रा डेभलपमेन्टका प्रयासहरू, हाम्रो टेक्नोलोजीको विकास, हाम्रो साइन्सको प्रयोग, हाम्रो इनोभेसन, हाम्रो मोडर्नाइजेसन, एभ्रिथिङ इज वाट फर भन्दा टु डिफिट द कम्युनिजम। डेभलपमेन्ट पनि कम्युनिजमलाई डिफिट गर्न पो रहेछ भन्दै हुनुहुन्थ्यो मजाले सघाउर। यो मार्क्सिजम विरुद्धको फाइट हो, यो कम्युनिजम विरुद्धको फाइट हो। अनि भन्दै गएर के भन्नु भने पुराना थ्योरीहरूले अलिकति काम नदिने जस्तो भइसक्यो। किनभने चीनले जुन ट्रेमेन्डस डेभलपमेन्ट, ट्रेमेन्डस पेसका साथ गरिरहेको छ त्यो आश्चर्यजनक छ। त्यसकारण अब कम्युनिजमलाई च्यालेन्ज गर्नु या डिफिट गर्नु कुनै थ्योरीले पनि डिफिट गर्ने कुरा चाहिँ सहज रहेन। चीनले जस्तो डेभलपमेन्ट गर्दैछ। अनि डेभलपमेन्टले क्लास स्ट्रगल अथवा वर्गीय समानता अथवा यी सबै कुराहरूलाई डेभलपमेन्टले चाहिँ हामी छोप्न चाहन्छौँ। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल, सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरूले कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। व्हाट दे वान्ट देन? समृद्ध नेपाल भन्ने जसको आँट छैन, भन्न सक्दैन। समृद्ध नेपाल भनेको नो वान सुड बी लेफ्ट बिहाइन्ड। समृद्ध नेपाल भनेको मैले भन्ने गरेको छु नि, यो पर क्यापिटा अथवा
ग्रस नेसनल प्रोडक्सन, यसलाई नापेर इन एभरेज एउटा खरबपति फोर्स बुकी के जतिमा नाम आउने र अर्को चाहिँ मजदुर, तिनीहरूको दुईटाको सम्पत्ति मिलाउँदाखेरि एउटाले वार्षिक 40 अरब मुनाफा कमायो भने अर्कोले लसमा छ भने पनि 20 अरब मुनाफा कमाएको देखिने भने त दुईजनाले बाँड्दैन। कमाएको त एकजनाले मात्रै हो। 4 जनाले बाँड्यो भने 10 अरब मुनाफा कमाएको देखिने हो इन एभरेज। तर 3 जना त गरिब छ नि, त्यस कारण त्यो रियल डेटा होइन, त्यो रियल स्ट्याटिस्टिक्स होइन। हामीले गर्न खोजेको मानव विकास हो, समाजको विकास हो र सिङ्गै समाजलाई माथि उठाउने हो र मानव समाजलाई मानव बस्न लायकको उत्तरदायी भविष्यप्रति जिम्मेवार विनाशकारी होइन, जिम्मेवार विकास, ढिलो होइन, छिटो विकास, भुलुक्कै एकपल्ट उम्रिने होइन। अर्को टेक्नोलोजी एग्रिकल्चरल सेक्टरमा, र एग्रिकल्चरल सेक्टरको चाहिँ के छ भनेदेखि विश्वको पहिलो समस्या त जुन बढ्दो र विस्फोटक ढङ्गले बढ्दो जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई खुवाउनु, स्वस्थ खुवाउनु, पहिलो खुवाउनु, त्यसपछि स्वस्थ खुवाउनु। पश्चिमबाट जुन एग्रिकल्चरल डेभलपमेन्टको तीव्रता आयो, त्यस तीव्रताले के गर्यो भने पहिले फर्टिलाइजरमा केमिकल फर्टिलाइजर आविष्कार गर्यो, उत्पादन वृद्धि गर्यो, पेस्टिसाइड प्रयोग गर्यो बेसरी, तर त्यसले अब मानव स्वास्थ्यमा चाहिँ डरलाग्दो असर पार्यो। अब यसबाट कसरी बच्ने फेरि अर्को चाहिँ खोजीको विषय बनेको छ, हाउ टु रिप्लेस दोज केमिकल फर्टिलाइजर्स एन्ड पेस्टिसाइड्स, हार्मफुल पेस्टिसाइड्स। त्यसलाई कसरी गर्ने भन्ने त टेक्नोलोजीको सिफ्ट अर्कातिर कसरी गर्ने हो, त्योतिर हिजो टेक्नोलोजी सिफ्ट गरेको थियो। प्रोडक्सन जसरी भए पनि प्रोडक्सन डेभलप गर, प्रोडक्टिभिटी बढाऊ, त्यसमा हिजो सेन्टर भएको थियो भने आज अब टेक्नोलोजी के गर्ने भयो भन्दाखेरि हेल्दी फुडतिर जाने हो। त्यस्तै गरेर अरू क्षेत्रहरूमा पनि तीव्र गतिमा तीव्रता, सामर्थ्यमा वृद्धि टेक्नोलोजीले खास पुर्याउने चिज त्यही नै हो। उहाँले कृषिलाई प्रविधियुक्त विकास गर्नुपर्ने भए पनि यसले मानव जीवनमा पार्ने असरलाई ध्यान दिनुपर्ने बताउनुभयो। महाकाली सन्धि भएको 27 वर्षपछि भारतले नेपाललाई पानी दिने सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहनु भएको बेला यो सहमति भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको छ। टनकपुर लिङ्क क्यानल निर्माणको स्वागत गर्दै नेपालतर्फ आवश्यक पर्ने संरचनाको उपलब्धताको आधारमा चरणबद्ध रूपमा टनकपुर ब्यारेजबाट नेपालको सिँचाइ हुने क्षेत्रमा नहरबाट पानी छोड्ने दुई पक्षमा सहमति भएको दूतावासले जनाएको छ। यसअघि 2079 असारमा टनकपुर लिङ्क क्यानलबाट पानी छाडेर नहरको परीक्षण समेत गरिसकेको छ। त्यतिबेला 22 किलोमिटरसम्म पानी प्रवाह भएको थियो। 48 किलोमिटर मूल नहर मध्ये 28 किलोमिटर नहर तयार भइसकेको छ। यसले 3000 हेक्टर जमिनमा मात्र सिँचाइ पुग्नेछ। बाँकी नहरको काम पनि धमाधम भइरहेको सिँचाइ विभागले जनाएको छ। अहिले मूल नहरमा नै आवश्यकता अनुसार पानी छाड्ने र पछि शाखा नहरहरू तयार भएपछि अरू थप पानी छाड्ने बताइएको छ। सन्धिमा टनकपुर हेड रेगुलेटरबाट वर्षातमा 28.35 क्युसेक घनमिटर प्रति सेकेन्ड र हिउँदमा 8.5 क्युसेक पानी नेपाललाई उपलब्ध गराउने उल्लेख छ। भारत सरकारले तयार गरेको लिङ्क क्यानलबाट नेपाल सरकारले महाकाली तेस्रो सिँचाइ आयोजना सञ्चालन गरेको छ। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आयो भने 33,000 भन्दा बढी हेक्टरमा सिँचाइ हुने विभागले जनाएको छ। 2053 असोज 4 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुभएको बेला महाकाली सन्धि भएको थियो। यसैगरी महाकाली सन्धिमा परिकल्पना गरिएको पञ्चेश्वर बहुउद्देश्यीय आयोजना नेपाल र भारतका जनताको आकांक्षा अनुरूप रहेको दूतावासले जनाएको छ। दुवै देशका अधिकारीले 3 महिनाभित्र पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदनलाई छिटै अन्तिम रूप दिन द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको बताइएको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित मधुमेह नियन्त्रणार्थ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूको बारेमा महानगरले काम गरिरहेको बताउनुभयो। उहाँले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छा शक्ति र शारीरिक स्वस्थता आवश्यक रहेको बताउनुभयो। उहाँले धेरैजना जनप्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताउनुभयो। उहाँले जनप्रतिनिधिहरूको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रित तालिमहरू दिन सके त्यसले धेरै फाइदा पुग्ने बताउनुभयो। आफ्नो वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने बताउनुभयो। अहिले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएकी डङ्गोलले यस्ता कार्यक्रमहरूले वडावासीको जीवनस्तर सुधार गर्न सहयोग पुग्ने बताउनुभयो। नागरिकता विधेयक खारेज गर्नुपर्ने माग गर्दै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। नागरिकता विधेयक राष्ट्रघाती भएकाले यसलाई खारेज गर्नुपर्ने भन्दै संगठनले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीलाई नेपालमा नै अल्पमतमा पार्ने षड्यन्त्र बन्द गर्नुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले गैर नेपालीलाई नेपाली नागरिकता दिने उद्देश्यले नागरिकता विधेयक प्रमाणीकरण गरिएको आरोप लगाएका छन्। सरकारले कोभिड-19 को मापदण्ड परिमार्जन गरेको छ। कोरोना संक्रमण दर घट्दै गएपछि मापदण्ड परिमार्जन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सूचना निकालेर मास्कको प्रयोग अब स्वैच्छिक हुने जनाएको छ। यसअघिसम्म सार्वजनिक ठाउँमा मास्कको प्रयोग अनिवार्य गरिएको थियो। त्यस्तै मन्त्रालयले संक्रमण दर कम भएपछि यात्रुले कोरोना परीक्षण गरेको र कोरोना विरुद्धको खोप लगाएको प्रमाण आवश्यक नभएको समेत बताएको छ। अन्तर्राष्ट्रिय नाकामा खोप कार्ड र परीक्षण कार्ड आवश्यक नपर्ने पनि सूचनामा उल्लेख छ। कोरोनाको संक्रमण दर र अस्पतालमा भर्ना दरमा कमी आएको र धेरैले पूर्ण मात्रामा खोप लगाइसकेको अवस्था तथा छिमेकी देश भारतमा पनि संक्रमण दर न्यून रहेकाले परीक्षण र खोप लगाएको प्रमाणपत्र चाहिने व्यवस्था हटाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना भाइरसका बिरामीलाई नियमित निगरानी र जोखिममा रहेका शंकास्पद यात्रुको स्क्रिनिङ भने गरिने जनाएको छ। नेपालका 6 कम्युनिस्ट पार्टी निकट किसान संगठनहरूले भारतको नयाँ संसद भवनको भित्तामा विश्व सम्पदा सूचीमा समावेश भएका नेपालका प्रसिद्ध तथा ऐतिहासिक तीर्थस्थलहरू लुम्बिनी र कपिलवस्तु समेत समेटिएको अखण्ड भारत नामको भित्तिचित्र अङ्कित गरेको प्रति आपत्ति जनाएका छन्। भारत सरकारको यस कदमले नेपालको सार्वभौमिक अखण्डता, राष्ट्रिय स्वाधीनता तथा नेपालको स्वाभिमानमाथि अपूर्व आँच पुर्याएको बताउँदै उनीहरूले यसप्रति घोर आपत्ति जनाएका हुन्। अखिल नेपाल किसान महासंघ, क्रान्तिकारी केन्द्र, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ अप्फा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, अखिल नेपाल किसान युनियन र अखिल नेपाल प्रगतिशील किसान संघले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। नेपाल प्रेस युनियनको उपत्यका तथा प्रतिष्ठान प्रदेशको अध्यक्षमा लीला राज खनाल निर्वाचित हुनुभएको छ। युनियनको शुक्रबार राति सम्पन्न प्रथम अधिवेशनबाट खनालको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको हो। युनियनको उपाध्यक्षमा पुष्कर बुढाथोकी, समावेशी उपाध्यक्षमा निरज तामाङ, महिला उपाध्यक्षमा सीता न्यौपाने, महासचिवमा साइला तामाङ, सचिवमा अमृत पौडेल, केशव ढुङ्गाना र विष्णु पन्थी, कोषाध्यक्षमा शङ्कर अर्याल र सहकोषाध्यक्षमा पुनिता झा सर्वसम्मत निर्वाचित भएका युनियनका केन्द्रीय महासचिव दिलीप पौडेलले जानकारी दिनुभयो। सदस्यमा कुबेर गिरी, सम्वेक बस्नेत, दिपेन्द्र अधिकारी, रामहरि पराजुली, सुन्दर पाण्डे, कुमार भण्डारी, सीता शर्मा, सुशीला सिगदेल, मुक्तिनाथ आचार्य, तुलसीराम भण्डारी, नवराज कार्की, दीपक घिमिरे र रमा भुर्तेल निर्वाचित भएका छन्। यस्तै लेखा समितिको संयोजकमा नारायण अधिकारी, सदस्यमा भावना हमाल र लक्ष्मी गौतम निर्वाचित भएको महासचिव पौडेलले जानकारी दिनुभयो। उपत्यका प्रदेश प्रतिष्ठानको अधिवेशन सकिएसँगै सबै प्रदेशमा युनियनको संरचनाले
पूर्णता पाएको छ। प्रेस युनियनमा उपत्यका तथा प्रतिष्ठान प्रदेश सहित राज्यका 7 प्रदेश गरी 8 प्रदेशको व्यवस्था गरिएको थियो। उपत्यका तथा प्रतिष्ठान प्रदेश अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला शाखा, साँगु उपशाखा र अन्य 8 सञ्चार माध्यममा गठित प्रतिष्ठान शाखा गरी कुल 12 शाखा छन्। प्रेस युनियनको नयाँ केन्द्रीय समिति गठन भएपछि यसअघि 7 प्रदेशमा र 30 जिल्लामा अधिवेशन सम्पन्न भइसकेका छन्। बाँकी जिल्लामा पनि यही जेठ महिनाभित्रमा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको प्रेस युनियनका अध्यक्ष शिव लम्सालले जानकारी दिनुभयो। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीहरूले फिर्ता नगरेको सर्वसाधारणको बचत रकम फिर्ताको लागि स्थानीय तहदेखि केन्द्र सरकारसम्म याचना गर्दा पनि सुनवाई नभएको बताए। पीडितहरूले सडकमा रगत पसिनाले कमाएको पैसा फिर्ता गर, बचतकर्ता रकम अविलम्ब फिर्ता गर, सहकारी सञ्चालकको सम्पत्ति तत्काल रोक्का गर, सहकारीलाई राष्ट्र ब्याङ्कको निगरानीमा राख्ने व्यवस्था गर लगायतको माग राखेका थिए। भक्तपुरमा गुडिरहेको गाडीबाट खसेर आज एक महिलाको ज्यान गएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारीको हनुमन्ते पुलमा राधे राधेबाट निकोसेरा जाँदै गरेको बा 21J5301 नम्बरको गाडीबाट खसेर 43 वर्षीय महिलाको ज्यान गएको हो। ज्यान गुमाउने महिलाको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिनुभयो। गाडीबाट खसेर घाइते भएकी महिलाको सल्लाघारीको डाक्टर इवामुरा मेमोरियल अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। गाडी चालक काभ्रे भुल्मु गाउँपालिका 3 घर भई अहिले ललितपुर इमाडोल बस्ने 30 वर्षीय सूर्यबहादुर पहाडलाई पक्राउ गरिएको केसीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। अब अर्थ समाचार। सरकारले 34 प्रकारका वस्तुमा अन्तःशुल्क कर थप गरेको छ। यसअघि अन्तःशुल्कको दायरामा नरहेका वस्तुहरूलाई अन्तःशुल्कको दरमा समेटेर सरकारले अन्तःशुल्क कर थप गरेको हो। आर्थिक विधेयक 2080 मा संशोधन गरेर सरकारले चिसो पेय पदार्थ, दारी काट्ने मेसिन, श्रृङ्गार सामग्री, चम्चा, काँटा लगायतका वस्तुमा अन्तःशुल्क थप गरेको हो। सरकारले विद्युतीय चुरोटमा 30% अन्तःशुल्क लगाएको छ। हल्का चिसो पेय पदार्थमा प्रति लिटर 25 रुपियाँले अन्तःशुल्क लगाएको छ। यस्तो पेय पदार्थमा सरकारको नयाँ व्यवस्थासँगै अब प्रति लिटर 25 रुपियाँ अन्तःशुल्क लाग्नेछ। यसअघि अन्तःशुल्क लाग्ने सूचीमा नरहेको यो वस्तुमा सरकारले अन्तःशुल्कमा समावेश गर्दै अतिरिक्त 25 रुपियाँ मूल्य लाग्ने बनाएको हो। आन्तरिक राजस्व विभागका अनुसार यस्तो व्यवस्थापछि कोक, फेन्टा, स्प्राइट, ड्यू, पेप्सी लगायतका चिसो पेय पदार्थ महँगो हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुगेको छ। करिब 900 जति घाइते भएको अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको ओडिसा राज्यको बालासोर जिल्लामा गैराती रेल दुर्घटना भएको हो। बहनागा बजार रेलवे स्टेसन हुँदै गइरहेको शालिमार चेन्नई कोरोमण्डल ट्रेनका 12 डिब्बा पटरीबाट निस्केका थिए। यी डब्बा छेउकै ट्र्याकमा गइरहेको हावडा एक्सप्रेस ट्रेनसँग ठोकिन पुगे। त्यसपछि हावडा एक्सप्रेस ट्रेनका पनि 3 डिब्बा पटरीबाट बाहिर आएका थिए। बहनागा बजार स्टेसनमा 4 वटा ट्र्याक छन्। एक लुप ट्र्याकमा मालगाडी रोकेर राखेको थियो। कोरोमण्डल ट्रेनका डिब्बा पटरीबाट निस्केर मालगाडीमा ठोकिएको भारतीय रेलवेका वरिष्ठ अधिकारीको भनाइलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटना क्षेत्र पुग्नु भएको छ। उहाँले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ भने ज्यान गुमाएका व्यक्तिका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपियाँ तथा सामान्य घाइते भएकाहरूलाई 50,000 रुपियाँ प्रदान गर्ने उहाँले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले ज्यान गुमाउने व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अब खेल समाचार। महिला T20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल घरेलु टोली मलेसियासँग
4 विकेटले पराजित भएको छ। बाङ्गीमा नेपालले दिएको 97 रनको लक्ष्य पछ्याएको मलेसियाले अन्तिम बलमा 6 विकेट गुमाएर भेटायो। यो सँगै 5 खेलको श्रृङ्खलामा 2-2 को बराबरी भएको छ। मलेसियाको जितमा ओपनर विनिफ्रेड आनी दुराइसिङ्घमले सर्वाधिक 38 रन बनाइन्। महिराहा इजाती इस्माली 16 रनमा तथा कप्तान मास एलिसा 13 रनमा आउट भइन्। नेपालका लागि कविता जोशी, रुबिना छेत्री, सीता राणा मगर र कविता कुँवरले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले 32 रन बनाइन्। बिन्दु रावलले 24 रन जोडिन्। घरेलु टोलीका लागि विनिफ्रेड दुराइसिङ्घमले 3 तथा एसा इलिसा र महिराहा इजाती इस्माइलीले समान 1-1 विकेट लिए। पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो भने दोस्रो र तेस्रो खेल जितेको थियो। नेपाल दोस्रो खेलमा 7 विकेटले र तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। श्रृङ्खलाको अन्तिम तथा निर्णायक खेल भोलि हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने गृहमन्त्री श्रेष्ठको दावी। सुशासन विरुद्ध लाग्ने कसैलाई पनि छुट नदिने धारणा। गाली वा विरोध गरेर मात्रै पार्टी बलियो नहुने नेपाली कांग्रेसका सभापति देउबाको भनाई। पार्टी बनाउनका लागि जनतामा जानुपर्ने उल्लेख। एमाले सरकारबाट हटेपछि समृद्ध नेपाल भन्ने आँट कसैले गर्न नसकेको एमाले अध्यक्ष ओलीको दावी। समान रूपमा जनताहरूको आय स्तर बढेपछि मात्रै समृद्ध नेपाल हुन सक्ने जिकिर। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 280 पुग्यो। करिब 900 जना घाइते भएको अनुमान। र महिला टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित। श्रृङ्खलाको अन्तिम तथा निर्णायक खेल भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै